मंग्सर 16 गते आइतबार हुने स्थानीय तहको उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानको समयभन्दा 48 घण्टा अघि निषेधित अवधि रहने व्यवस्था अनुसार आज राति 12 बजेदेखि नै लागू हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिको समयमा कुनै पनि उम्मेद्वार वा अन्य व्यक्तिले भौतिक वा सामाजिक सञ्जाल मार्फत मत माग्न समेत पाइने छैन। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनलाई आयोगले मतदानको 48 घण्टा अघि निषेधित तथा मौन अवधि लागू गर्ने गर्दछ। यस अवधिको पालना भए नभएको बारेमा आयोगले सूक्ष्म अनुगमन गर्ने जनाएको छ। आइतबार 33 जिल्लाका 44 पदका लागि मतदान हुँदैछ। 2 जिल्ला समन्वय समिति प्रमुख, 1-1 मेयर र उपमेयर, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। निर्वाचनमा 2,26,799 मतदाता छन्। पुरुष मतदाता 1,14,900, महिला मतदाता 1,11,896 र अन्य मतदाता 3 जना छन्। 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मात्रै मतदान हुनेछ। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसकै टिका कुमारी चौधरी निर्विरोध निर्वाचित भइसकेका छन्। यसै गरी रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 2 को वडा अध्यक्षमा माओवादीका जगत घरती निर्विरोध भइसक्नु भएको छ।